ल साथीहरु आज हामी अबाउट टु र गोइङ टु को प्रयोगको बारेमा सिक्ने छौं। एकछिन भन्ने अब हामी अबाउट टु र गोइङ टु को मिनिङ। अबाउट टु भनेको वाला, जस्तो म भात खाने वाला छु, म घर जाने वाला छु भने जस्तै वाला। अबाउट टु जस्तो म मोबाइल किन्ने वाला थिए तर बुढीले गिफ्ट दिइन् है। अब यसको फर्मेसन हेर्छौं। म आई थिए वाज वाला अबाउट टु किन्ने बाई मोबाइल अ मोबाइल। यो दुईटा क्लज भएको हुनाले एउटा क्लजमा हामी सक्यौं। तर बट बुढीले गिफ्ट दिने काम बुढीले गर्यो, त्यसैले यो नै यसमा सब्जेक्ट हो। माई वाइफ दिइन् गेव कसलाई दिइन् त मी अ गिफ्ट है। नेक्स्ट एक्जाम्पल हेरौं। म घर जानेवाला थिए तर लकडाउनले गर्दा गइन है। म फेरि सेम स्ट्रक्चर, सब्जेक्ट आई थिए वाज वाला अबाउट टु जाने गो घर होम। आई वाज अबाउट टु गो होम। फेरि अर्को क्लज सुरु भएको हुनाले बट राख्यौं, तर लकडाउनले गर्दा गइन। अब यो लकडाउनले गर्दा गइन जुन नजाने काम छ, एकछिन लकडाउनले गरेको हो र नजाने काम होइन, मैले गरे हो, त्यसो भए त्यो प्यासिभ हो। अब हामीले यो स्ट्रक्चर काम लागेन, यहाँ सब्जेक्ट छैन, सिधै अब हामी यता जान्छौं। गइन डिड नट गो, बट गइन डिड नट गो। गर्दा ड्यू टु लकडाउन सेन्टेन्स कम्प्लिट। I was about to go home but did not go due to lockdown है। अबाउट टु को त बुझ्नुभयो त, पहिले वाला भन्ने मिनिङ हुन्छ, अबाउट टु को क्लियर हुनु। अब गोइङ टु को मिनिङ पनि वाला नै हुन्छ, तर यो गोइङ टु को मिनिङ चाहिँ विल को ठाउँमा तपाईले गोइङ टु राख्न सक्नुहुन्छ, अथवा विल बी को ठाउँमा तपाई गोइङ टु राख्न सक्नुहुन्छ, किनकि विल र विल बी को मिनिङ अहिले सेम सेन्टेन्समा युज गर्न सकिन्छ। जस्तै म घर जाने छु, म घर जाँदै छु, एउटै कुरा भएको हुनाले त्यसलाई कन्टिन्युअसमा विल बी, सिम्पल फ्युचरमा विल हुन्थ्यो। तर यो दुईटैको लागि चाहिँ यदि गोइङ टु राख्यो भने दुईटैमा हामीले गोइङ टु नै राख्छौं। इक्जाम्पल हेरौँ है त। तिमी असारमा घर जानेछौ, तिमी असारमा घर जानेछौ, सिम्पल फ्युचरको कुरा गरिरहेको छ। यु विल गो होम इन असार हो, अर्थात् तिमी असारमा घर जानेवाला छौ भन्नु खोजेको। तिमी असारमा घर जान्छौ भन्ने के हो त, तिमी असारमा घर जानेवाला छौ। यदि वाला भन्ने सेन्समा हामीले बोल्यौं भने चाहिँ के हुन्छ त, विल को ठाउँमा हामी आर गोइङ टु राखिदिन्छौँ। गोइङसँग आर हुने हुनाले यु विल गो टु होम इन असार, यु विल को ठाउँमा गोइङ टु, यु आर गोइङ टु गो होम इन असार, गो होम इन असार। थ्याङ्क यू गाइज।